नमस्कार साथीहरु, च्यानलमा वेलकम छ। आजको भिडियोमा चाहिँ म तपाईलाई यो सानिमा बैंकको चाहिँ टेक्निकल हेर्दैछु। यसमा चाहिँ अहिले मार्केट कसरी चल्दैछ र आजको भिडियोमा चाहिँ मैले चाहिँ यो नेप्से को स्टकमा चाहिँ कसरी ट्रेड लिन्छ हैन यसको बारेमा पनि भन्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला र यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले 6-7 वटा भिडियो हालिसकेको छ टेक्निकल एनालाइसिसको, तपाईले गएर हेर्न सक्नुहुन्छ। र आज चाहिँ साथीहरु, आज चाहिँ भाद्र 1 गते छ, आज ट्युसडे। अनि आज चाहिँ नेप्से चाहिँ 3160 मा चाहिँ क्लोज भएको छ भने अहिले चाहिँ 4 बज्न लागेको छैन। म चाहिँ तपाईलाई यसमा चाहिँ यो सानिमा बैंकको चाहिँ यो टेक्निकल हेर्दै छु। मैले चाहिँ 2-3 वटा इन्डिकेटर लगाएर हेर्छु हैन। त्यसपछि मैले चाहिँ के हुन्छ हैन सबै भन्दिन्छु। त्यसपछि मैले चाहिँ नेप्सेमा कसरी ट्रेड लिन्छु त्यो पनि भन्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। सानिमा बैंक, ओके। हजुर साथी, अहिलेको चाहिँ मार्केटमा हेर्दाखेरि चाहिँ यो चाहिँ मलाई चाहिँ के लाग्छ भने यसमा चाहिँ यदि साइडवेज चल्यो भने चाहिँ अझै यो साइडवेजलाई चाहिँ हैन अगस्त 31 सम्म चाहिँ यो साइडवेज चल्न सक्छ अझै पनि हैन। मार्केट चाहिँ तल आयो भने यो जुन छ नि यो 515 सम्म चाहिँ आउन सक्छ हैन। त्यहाँदेखि तल चाहिँ आउनुहुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि यदि तपाईले चाहिँ इन्ट्री लेभल चाहिँ यो 530 मा लिनुहुन्छ भने चाहिँ तपाईको चाहिँ TP1 चाहिँ कहाँ हुनेछ भने चाहिँ यो 570 मा हुनेछ र दोस्रो TP2 चाहिँ तपाईले 600 मा गर्न सक्नुहुन्छ। र यसरी मार्केट मुभ भयो भने चाहिँ हामीले चाहिँ यो ट्रेन्ड लाइनलाई देख्न सक्छौं। यहाँ चाहिँ जुन हाम्रो पहिलेको ट्रेन्ड लाइन चाहिँ 1 2 3 जस्तो साइडवेज चल्यो भने चाहिँ यहाँसम्म आउन सक्छ हैन। यो कति लेभल छ भने 529 देखि हैन यो जुन 35 को बिचमा चाहिँ यहाँतिर चाहिँ साइडवेज अलि चल्न सक्छ हैन। तल आयो भने चाहिँ एकदमै तल आयो भने चाहिँ यो तपाईको 520 सम्म चाहिँ आउन सक्छ, त्यहाँबाट तल चाहिँ आउन सक्दैन। र यदि चाहिँ तपाईले चाहिँ यो मार्केटलाई चाहिँ यसरी मुभ भयो भने चाहिँ हैन 610 608 रुपैयाँको लेभलमा चाहिँ एक्चुअली ट्रेस गरेर फेरि तल फर्केर आएर ट्रेस गर्यो भने चाहिँ यो 572 फेरि एकचोटि ट्रेस गरेर नि साइडवेज चलेर फेरि पनि यो चाहिँ टार्गेट कति हुन्छ भने 668 को टार्गेट हुन सक्छ। र तपाईले चाहिँ यसलाई चाहिँ वाच लिस्टमा राखेर चेक गर्न होला। तैले अब चाहिँ तपाईले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अझै केही समय चाहिँ तपाईले हैन यो साइडवेज चल्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अगस्त हैन यो अगस्त 30 टु सेप्टेम्बर 1 सम्म चाहिँ यो साइडवेज चल्न सक्छ। यदि चाहिँ त्यहाँबाट नि मार्केट चाहिँ मुभ भएन भने साइडवेज चल्यो भने चाहिँ त्यहाँदेखि चाहिँ माथि जान सक्छ हैन। यसलाई चाहिँ वाच लिस्टमा राखेर तपाईले चेक गर्नु होला। ओके, यति भन्दै मैले चाहिँ हैन यो चाहिँ मैले चाहिँ यो कसरी भनेको हैन साथै, यसमा चाहिँ तपाईले तीनवटा अब इन्डिकेटरहरु लगाएर चाहिँ हेर्न सक्नुहुन्छ हैन। म चाहिँ इन्डिकेटर लगाए भन्छु एक्चुअली, म यतिकै भन्दै हैन। अब चाहिँ इन्डिकेटर लगाएर भन्छु, तपाईलाई चाहिँ यो म पोज गर्छु, त्यसपछि तपाई इन्डिकेटर लगाएर। साथीहरु, यसमा चाहिँ यो MACD हैन सर्कास्टिक RSI त्यसपछि RSI हेर्दाखेरि चाहिँ हैन यो तीनटै इन्डिकेटरलाई चाहिँ यो चाहिँ डाउन मोमेन्टम छ भनेर देखाए हैन। मैले अघि नै भनेको थिएँ तपाईलाई चाहिँ यो अगस्त 30 सम्म चाहिँ हैन यो डाउन मोमेन्टम हुन सक्छ। यो जस्तो 20 को मुभिङ एभरेजले हेर्दाखेरि पनि यसलाई चाहिँ आज चाहिँ हैन यो भन्दा तल झरेको छ। र आज यस्तो तपाई यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ साइडवेजमा चल्यो भने तपाईले चाहिँ यो अगस्त हैन 30 धेरै लामो समय चल्यो भने चाहिँ यो चाहिँ अगस्त 32 हैन सेप्टेम्बर 1 सम्म चल्न सक्छ। त्यसपछि तपाई मार्केट चाहिँ मुभ हुने चाहिँ संकेत देखिन्छ हैन। यसरी भन्दै मैले अब चाहिँ तपाईलाई चाहिँ मैले कसरी ट्रेड गर्छु हैन त्यसको बारेमा भन्ने छु। जस्तो यो रेकर्ड भइरहेछ कि छैन, ओके। यसको लागि चाहिँ साथै मैले चाहिँ हैन यो तपाईले एउटा स्ट्र्याटेजी बनाइसकेपछि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने यसलाई चाहिँ ब्याक टेस्ट गर्नुपर्ने हुन्छ। जुन स्ट्र्याटेजी तपाईले बनाउनु भयो नि त्यो चाहिँ 160 सम्म चाहिँ यसलाई ब्याक टेस्ट गर्नुहोस्। तपाईले चाहिँ अब नेप्सेमा भएको सबै स्टकहरुलाई टेस्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ मैले के भन्छु भने मैले चाहिँ कसरी लिन्छु देखाउन चाहन्छु तपाईलाई चाहिँ। जस्तो पहिलो चाहिँ स्ट्रक्चर भयो हैन मार्केटको चाहिँ, अनि दोस्रो चाहिँ जुन की लेभलहरु छ जस्तो त्यो हैन दुईटा त्यस यसरी। अनि मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसमा चाहिँ म अलिकति यसले मुभ गरौँ पहिला यसलाई चाहिँ जस्तो की लेभल देखाउँछु तपाईलाई म पहिला 1 2 3 हैन यो चाहिँ की लेभल भयो भने हैन। अनि मार्केट चाहिँ यसरी मुभ भइरा छैन, यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन। यो चाहिँ रेजिस्टेन्स लेभल बनेको छ भने हैन यो चाहिँ यो सर्ट टर्मको लागि चाहिँ यो चाहिँ सप्लाई एन्ड डिमान्ड जोन भयो हैन। त्यसपछि यो जुन की लेभल छ यसमा चाहिँ जाने फर्किन आयो। लास्ट टाइममा चाहिँ यसलाई चाहिँ ब्रेकआउट दिने बित्तिकै चाहिँ हामी चाहिँ हैन यहाँ चाहिँ किन्दै हाल्छौं। त्यसपछि चाहिँ तपाईले चाहिँ
मैले चाहिँ 20 to 30 को हैन रेसियो उसमा चाहिँ म प्रफिट बुक गरिहाल्छु किनभने कन्टिन्यू गर्नु पर्दाखेरि चाहिँ यदि तपाईले चाहिँ अलिकति लङ टर्मको लागि तपाईँ चाहिँ अलिकति होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ एकचोटि के गर्नुहोस् भन्दाखेरि चाहिँ मैले मेट्यो जस्तो 1 2 3 हैन यो तीनटा लेभल भयो त्यसपछि यो लेभललाई चाहिँ ब्रेक गरिसकेपछि तपाईले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ एकचोटि ब्याक टेस्ट गर्न दिनुहोस् हैन त्यसपछि म भन्ने बेलामा तपाईले लिँदा हुन्छ नत्र भए यो ट्रेन्डिङ मार्केटमा चाहिँ खासै यो ब्याक यो ब्रेकआउट दिइसकेपछि चाहिँ हैन यो लेभलले टेस्ट गर्दैन खाली के हुन्छ जस्तो यो यसै घुमिरहेछ भने चाहिँ यहीबाट माथि गइदिन्छ नि तपाईले चाहिँ जुन लेभलमा तल डाउनवार्ड फर्किन्छ त्यही लिँदा हुन्छ यसरी लिने हो जुन चाहिँ मैले यो स्ट्र्याटेजी चाहिँ हैन जुन बनाएको थियो त्यो पछाडी टेस्ट गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ मैले तपाईलाई यो एउटा स्टकमा देखाउँछु यो चाहिँ नेप्सेमा भएको सबै कम्पनीको स्टकमा चाहिँ तपाईले टेस्ट गर्न सक्नुहुन्छ तपाईले यो आइडियालाई त लिएर हैन टेस्ट गर्नु होला जस्तो यो लक्ष्मी ब्याङ्कको चाहिँ हैन यो जुन मार्केट छ यसलाई चाहिँ म कसरी टेस्ट गर्छु भन्दाखेरि जस्तो यहाँ चाहिँ यो कन्फ्युज देखिन्छ नि यो उस क्यान्डलमा चाहिँ तपाईले के गर्नुस् लाइनमा गर्नुस् लाइन चाहिँ पहिला चाहिँ यसैमा ड्र गर्नुस् तपाईले चाहिँ एक हैन सप्लाई एन्ड डिमान्ड जोनको तपाईले लगाउनुस् हैन नजिकको त्यसपछि यसलाई चाहिँ तपाईले अलि क्लियर देख्नको लागि लाइन चार्टमा बनाउनुस् जस्तो यहाँ देख्न सक्नुहुन्छ एकचोटी यसलाई चाहिँ ब्रेकआउट गर्नु खोज्यो त्यसपछि सकेन फेरि फर्केन यहाँ चाहिँ लेभल सपोर्ट लेभलमा एकदमै राम्रो यो लाइनले चाहिँ त्यसपछि फेरि गरे सकेन तेस्रो चोटिमा चाहिँ यसले चाहिँ ब्रेकआउट दियो हैन तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको लेभल चाहिँ कति पुग्यो भने ब्रेकआउट दिइसकेपछि चाहिँ जुन यो लेभलमा आएको थियो तपाईले चाहिँ कन्फ्युज देखिन्छ यो क्यान्डल नभएको यहाँ देख्न सक्नुहुन्छ अनि त्यसपछि एकैचोटिमा यो ठुलो क्यान्डलले ब्रेकआउट दिइसकेपछि चाहिँ तपाईले यहाँ लाइन देखाउँछु एकैचोटि कहाँसम्म मुभ भयो भन्दाखेरि 20 सम्म हैन 322 305 देखि हैन भोलिको मार्केट अनि 20 सम्म पुगिन्छ 15 भयो त्यसपछि त एकचोटि तपाईले ब्याक टेस्ट गर्यो भने चाहिँ हैन यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकचोटि टेस्ट भयो त्यहीदेखि चाहिँ मार्केट चाहिँ यसरी माथि सिधै गएको देखिन्छ हैन यो स्ट्र्याटेजीले तपाईले चाहिँ यो तपाईले पनि हैन त्यो नेप्से अल्फाको त्यो फ्री वाला चार्ट चाहिँ तपाईले त्यहाँबाट खोजेर ब्याक टेस्ट गर्नु होला साथै सबै स्टकमा पाइन्छ हैन यस्तो साइडवेजमा चलेको स्टकहरुमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ पनि देख्न सक्नुहुन्छ तपाईले एउटा देखाउँछु म जस्तो जुन यो लेभल छ नि यसलाई चाहिँ ब्रेकआउट गर्न सकेको थिएन हैन यसले चाहिँ हजुर एकचोटि ट्राई गरे सकेन फेरि फर्के फेरि एकचोटि ट्राई गरे त्यसपछि फेरि यो लेभललाई चाहिँ सपोर्टको लेभल काम गरेन यसलाई चाहिँ फेरि फर्केलाई तेस्रो जोडी गर्न खोजे हैन त्यहाँ पनि सकेन अब लास्ट टाइममा चाहिँ यहाँ लेभलसम्म आयो त्यसपछि फेरि फर्किँदाखेरि चाहिँ यो चौथो लेभलमा चाहिँ यसले चाहिँ ब्रेकआउट दिएर हैन फेरि रिट्रेस गर्यो त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मार्केट चाहिँ यसरी मुभ भएको छ यहाँ तपाईले चाहिँ फेरि अब भन्नु होला यहाँ चाहिँ अब यही लेभलमा फर्किएको छ भन्नुहुन्छ है हामीले मैले अघि नै तपाईलाई भनिसकेको थिएँ मैले चाहिँ रिस्क टु रिवार्ड रेसियो हेर्दाखेरि चाहिँ यदि मैले चाहिँ 1 to 3 को लेभलमा उयो गर्छ नि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईले कहाँनिर स्टप लस लगाउनुहुन्छ त्यसको चाहिँ साइजमा तपाईले यो लाउनु भयो भने जस्तो देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले चाहिँ स्टप लस यहाँ राख्नु भयो भने हजुर यहाँ तपाईको चाहिँ टार्गेट हिट हुने बित्तिकै तपाईले चाहिँ सेल गर्दै हैन त्यसपछि तपाई निस्किँदै भयो भने तपाईले निस्किसकेपछि डाउन आए पनि खासै फरक पर्दैन त्यसपछि पनि तपाईले यो लेभललाई छ नि यो लेभललाई टेस्ट गर्ने त्यसपछि चेक गर्ने त्यसरी गर्ने साथै मैले चाहिँ यसरी गर्छु हैन तपाईले चाहिँ यसमा चाहिँ क्वान्टिटी अलिकति छ भने तपाईले चाहिँ सजिलो हुन्छ हैन टार्गेट लिनखेरि पनि र चाँडो निस्किने पनि सजिलो हुन्छ ओके साथी आजलाई यति नै भिडियो हेर्दिनु भएकोमा धन्यवाद।